आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला सारा खबर अनलाइन युट्युब च्यानल हेर्दै हुनुहुन्छ। कार्तिक 30 गते आइतबार डम्फो मिडिया अफिसियल युट्युब च्यानलबाट व्यवसायी राजनीति कर्मी तथा नव मोडल सागर मुक्तानको यदा गोर्की ताम म्युजिक भिडियो सार्वजनिक भएको छ। यदा गोर्की ताम म्युजिक भिडियोको टिमले प्रमुख अतिथि तथा तामाङ समुदायमा स्वर सम्राट भनेर चिनिने गायक तथा संगीतकार चन्द्रकुमार दोङलाई खाताद्वारा सम्मान गर्दै म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। नव मोडल सागर मुक्तानले प्रेमिका एङ्गी दोङलाई मनको एउटा कुरा भन्न सफल भयो या भएन, यो म्युजिक भिडियो हेरेर पत्ता लगाउनु होला। म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनवार, नेपाल तामाङ कलाकार सङ्घ वरिष्ठ उपाध्यक्ष तथा गायक विश्वदोङ विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो भने अन्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेका थिए। धेरै लामो वर्षदेखि उहाँ निरन्तर मात्र आफ्नो छुट्टी पहिचानबाट सफल गायक तथा संगीतकार हुनुहुन्छ। विश्व सङ्गीतलाई पनि आजको सम्म कार्यक्रमका विशेष अतिथिको सम्मान गर्दै पनि महादेवले विशेष अतिथिको सम्मान गर्दै पनि महादेवले महादेव गर्न चाहन्छु। यसै गरी कार्यक्रममा हास्य कलाकार कुइसङ रुम्बाले स्वागत मन्तव्यको माध्यमबाट सबैलाई शुभकामना दिनुभएको थियो। साथमा नव मोडल सागर मुक्तानले म्युजिक भिडियोको छायाङ्कनको समयमा भएको घटनाक्रमको अनुभूति सुनाएर सल्लाह सुझाव अनि म्युजिक भिडियोलाई सेयर गरिदिन पनि अनुरोध गर्नुभएको थियो। यो क्षेत्रले माया गर्ने तामाङको संस्कृति संस्कार गीत सङ्गीतलाई माया गर्ने एउटा युवा भएको कारणले वास्तविक युवा, फेरि म नेपालमा चाहिँ फेरि 70-80 पनि युवा भन्छ, म चाहिँ वास्तविक युवाभित्र है त्यो कारणले पनि बहुत माया गर्ने यसमा चाहिँ एउटा पाइलो चालिदिउँ भनेर मात्रै म आएको हुँ। तामाङ गीत सङ्गीतलाई सयौँ अब यहाँ सबै अग्रज हुनुहुन्छ, सयौँ मायाको लागि एक पाइला केही नहुनसक्छ, एउटा खम्बले टेको हुनसक्छ भन्ने सोचेको छु मैले। र यो क्षेत्रलाई अझै पनि अगाडि बढ्नको लागि तपाईँहरूको सल्लाह सुझाव पायो भने अझै अगाडि बढ्न सक्छु भन्ने सोच्छु। सल्लाह सुझाव पनि कति बुद्धि बढ्ने हुन्छ, कति बुद्धि घट्ने हुन्छ, कराउँदा पनि गाली पनि त्यस्तो होस् कि जसले मेरो चेतनामा वृद्धि होस्, गाली यस्तो होस् कि जसले मेरो जोसमा पनि थप ऊर्जा मिलोस्, त्यो खालको अपेक्षा गरिरहेको छु। अब यो मेरो दोस्रो म्युजिक भिडियो भएको कारणले यसमा कवि कमजोरी धेरै होला, पहिलो भएको कारणले अग्रजहरूबाट धेरै पाठ सिकेर सल्लाह सुझाव लिएर अघि बढ्ने सोच बनाएको छु। कला क्षेत्र भने चाहिँ जीवन्त रहने रहेछ। हाम्रो टिमले जसरी यो गीतलाई मिहिनेत गरेर दुःख गर्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै भोलि आउने भाइटिकाको शुभकामना सहित सबैले शुभकामना सहित यो गीतलाई पनि फेरि हेर्न नपुग्नु होला, सेयर गर्नु नपुग्नु होला, र सल्लाह सुझाव पनि बुद्धि बढ्ने खालको जोस पुजा राख्ने खालको कमेन्ट गरिदिनु होला भन्ने सोचका साथ सङ्गीतकार तथा गायक विशाल कालदिनले यो गीतमा सङ्गीत भरेको अनुभूतिदेखि लिएर छायाङ्कन समयसम्मको अनुभव सबैको सामु सेयर गर्नुभयो। जस्तो मलाई लाग्छ हाम्रो अडियोको जिम्मा मैले लिएको थिएँ भने निर्देशन भिडियोको जिम्मा हाम्रो चलचित्रका नायक चर्चित नायक अमिर दोङज्यूले लिनुभएको थियो, र गीत सङ्गीतमा मैले आफ्नो साधारण भाषा नेपाली भाषामा भन्नुपर्दा आफ्नो हैसियतले
सके अनुसार मैले राम्रो बनाउने कोसिस गरेको छु र म्युजिक भिडियोमा पनि उहाँले धेरै दुःख गर्नु भएको छ त्यसमा पनि एउटा नयाँ कलाकार हाम्रो यो फिल्ममा नभए पनि उहाँले धेरै माया गर्नुहुन्छ हाम्रो राजनीति फिल्ममा भएको हाम्रो एउटा काभ्रेको एउटा युवा नेता सागर मोक्तानज्यूले खेल्नुभएको छ उहाँको एउटा लगाव र उहाँको माया यो के भन्छ भिडियोमा प्रश्न देखिएको छ उहाँले धेरै राम्रो गर्नुभएको छ मेरो तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु विशेष अतिथि विश्व दोङले यदा गोर्खी ताम म्युजिक भिडियोलाई सफलताको शुभकामना दिँदै भन्नुभयो दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सर्वप्रथम मेरो ठाकुरलाल नमस्ते धेरै त बोल्नु पर्दैन होला गीत हेऱ्यौँ हामीले एउटा नेपाली सङ्गीतको बजार विश्व सङ्गीतको बजारमा नेपाली सङ्गीतको बजार सानो नै छ त्यसभित्रको आदिवासी सङ्गीतको बजार मात्रैको तामाङ सङ्गीतको बजार त्यति ठुलो त छैन तर एउटा खुसीको कुरा नेपाली सङ्गीतको दाँजोमा जनजाति मध्येको गीत सङ्गीतको अलिक राम्रो बजार भनेको हामी तामाङ समुदायको मात्र हो र यहाँ खटिरहनु हुने सम्पूर्ण कलाकार साथीहरूको आफ्नो दुःख छ सबैले हामी गीत सुन्छौँ अघि हाम्रो यस गीतका नायकजीले भन्नुभयो अरूको हेर्दा रमाइलो लाग्थ्यो अरूले गरेको अरूले गाएको सुन्दा मिठो लाग्थ्यो तर आफै खटिनु पर्दाको अनुभव उहाँले सुनाउनु हो काम गर्न धेरै गाह्रो छ अब हामीले सोच्नुपर्ने दिन पनि आएको छ किनभने विकाससँगै विनाश पनि भएको छ तामाङ सङ्गीतमा हामीले धेरै लगानी गऱ्यौँ धेरै राम्रो राम्रो सिर्जनाहरू बजारमा आएको छ लगभग मैले मात्रै हजारवटा सिर्जना गरिसकेको रहेछु अहिले म डाटा कलेक्सन गर्दैछु र अझ झोझोले लगभग 5-6 हजारको हाराहारीमा त सङ्गीत सिर्जना गरिसक्नु भएको छ र भर्खरै चर्चित हाम्रो नेपाल तामाङ कलाकार सङ्घको महासचिव पनि हुनुहुन्छ विशाल कालदाञ्जुको एकदमै सिर्जनाहरू बढी बजारमा आइरहेको छ त्यो हिसाबले हेर्दा हामीले तामाङ सङ्गीतमा धेरै लगानी गरिसकेका छौँ अब यो लगानीको ठाउँले बाटो पनि हामीले अपनाउनु पर्छ किनभने एउटा एप्सलाई हामीले आधार मानेर युट्युबको पैसाको आश त सबैले हुँदो रहेछ अहिले कुनै पनि बजार छैन तर युट्युबबाट पैसा कसरी ल्याउने आफै च्यानल खोल्ने कि अरूको च्यानलमा जाने भन्ने कुरो पनि हो त्यसैले अब हामीले एउटा विकल्प आफै एप्स बनाउने हो कि आफ्नै च्यानल सुरु गर्ने हो कि भन्ने चाहिँ मेरो सल्लाह सुझाव सम्पूर्ण साथीहरूलाई भिडियो बनाउन अघि हाम्रो नायकजीले भन्नुभयो हामी मनाउ मुस्ताङ पाक्दै थियौँ हामी पोखरा पुग्यौँ भन्नुभयो मनाउ मुस्ताङ पाक्नु भनेको पोखरा भन्दा माथि जाँदाखेरि लगभग 1 लाखको बजेट गडबडको कुरा हो त्यो त थप त जान्छ नि तर उहाँले 1 लाख त जोगाउनु भयो तर जोगाए पनि उहाँले यो भिडियोमा चाहिँ कम्प्रोमाइज चाहिँ गरेको देखेन पोखराको रमणीय क्षेत्रलाई खिचेको पायो जुन शब्द भावले खोजेको चिजहरूलाई डाइरेक्टर साहबले सबै समावेश गर्ने कोसिस गर्नुभएको रहेछ त्यसको लागि सम्पूर्ण टिमलाई मुरी मुरी शुभकामना छ मैले भन्न खोजेको गीतमा हामी लगानी गरिरहेका छौँ अब उठाउने कसरी किनभने तामाङ कलाकार सङ्घ गठन भएको पनि सम्पूर्ण तामाङ कलाकारहरू चाहिँ व्यावसायिक रूपमा सफलता पनि हुनुपर्छ अनि मात्रै कलाकार बाँचे मात्रै सिर्जना बाँच्छ सिर्जना बचाउन सकिन्छ सिर्जना नयाँ नयाँ सिर्जना गर्न सकिन्छ भन्ने हेतुको साथ नै हामीले संस्था स्थापना गरेका थियौँ त्यसै संस्थाको संस्थापक अध्यक्ष आदरणीय ज्यू चन्द्र कुमार दौजी यही हुनुहुन्छ कलाकारको पीडा आफ्नो ठाउँमा छ तर हामी कसैले प्रयोग मात्रै नगरियोस् हाम्रो कला व्यवसाय पनि होस् हामी पनि बाँच्न सफल होस् भन्ने हिसाबले अब हामी कलाकारहरूले सोच्नु चाहिँ पर्छ अब चाहिँ हामीले यो विकाससँगै हाम्रो मौलिक सङ्गीतलाई विकास पनि गर्नु छ तर हामी कलाकार पनि बाँच्नु छ त्यसको वैकल्पिक उपायहरू हामीले खोज्नु पनि पर्छ किनकि यहाँ आदिवासी चलचित्रका नेतृत्व गरिरहनु हुने अमृत सुनवारजीलाई पनि त्यो पीडा छ त्यो हामी पनि बुझ्छौँ किनभने तामाङ चलचित्र क्षेत्रमा मैले पनि धेरै काम गरेको हुनाले हाम्रो बजारलाई बढाउने कसरी त्यसको विकल्पहरूमा हामी जानु आवश्यक छ किनभने राज्य को हरेक दृष्टिकोणबाट हामी पीडामा छौँ अहिले पनि हामीले जतिसुकै राजनीतिक रूपमा कुरा गरे पनि सांस्कृतिक रूपमा कुरा गरे पनि जे गरे पनि हामी जनजातिहरू अहिले पनि पीडामा छौँ तर हामी जनजातिहरूको मार्केट कसरी माथि ल्याउने हाम्रो कला हाम्रो साहित्य हाम्रो सङ्गीतलाई विश्व बजारमा कसरी लाने भन्ने
नै हो हामी सबैको एउटा उद्देश्य हाम्रो संगीतलाई हाम्रो साहित्य हाम्रो संस्कार संस्कृतिलाई संसारभरि कसरी चिनाउने भन्ने नै हो र हाम्रो पहिचानलाई कसरी जोगाउने हाम्रो अस्तित्वलाई कसरी जोगाउने संसारमा हाम्रो अस्तित्व कसरी कायम राख्ने भन्ने नै हो तामाङ संगीतमा लागोस् या नेपाली संगीतमा लागोस् त्यसैले सम्पूर्ण कलाकारहरूलाई दुःख छ यो दुःखको फल मिठो नै हुन्छ स्ट्रगलको एन्डमा भर्खर भर्खरै यो फिल्डमा लाग्नु भए पनि यस गीतका नायकज्यू तामाङ सङ्गीत प्रेमी नै हुनुहुन्थ्यो र अहिले उहाँ आफै पनि यो क्षेत्रमा लाग्नु भएको छ एउटा खुसीको कुरा यो निरन्तर रहिरहोस् र सम्पूर्ण यस यस गीत सङ्गीतलाई माया गर्नुहुने गीत सङ्गीतलाई सिर्जना गर्नुहुने सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै शुभकामना आजको यस टिमका सम्पूर्णलाई विशेष गरी डाइरेक्टर ज्यू हाम्रो अमिर दौजीलाई बोरी बोरी शुभकामना उहाँ अवरोध र खटिरहनु भएको छ हिजो आज संसारभरि लकडाउन छ यसो हेर्दाखेरि तामाङ सङ्गीतलाई लकडाउन छैन जस्तो लाग्छ किनभने यो लकडाउनको बिचमा पनि हामी धेरै म्युजिक भिडियो गऱ्यौँ र हामी टिम मिलेर एउटा हामी प्रोडक्सन पनि चलाउँछौँ त्यो प्रोडक्सन साह्रै बिजी भयो यो दसैँ तिहारको बिचमा अनि कहिले राति पोखरा जानुपर्ने कहिले राति नै काभ्रे जानुपर्ने कहिले राति दर्शन पाउँ बास पर्ने स्थितिसम्म आयो यो चाहिँ खुसीको कुरा तर हामी आफूलाई अलिकति केयर गर्दै तामाङ सङ्गीतलाई माथि उठाउनुपर्छ भन्ने हिसाबले अवरोध खटिरहनु भएको छ र तामाङ सङ्गीतमा लकडाउन भएन त्यसैले हामी जुन जुन जोस जागरणका साथ हामी सङ्गीतमा लागिरहेका छौँ यो निरन्तर रहिरहोस् तपाईँको निरन्तरताले मात्रै सिर्जना बाँच्ने हो सिर्जनालाई सुधार ल्याउने हो तपाईँको कमी कमजोरी पनि निरन्तरता भए मात्रै औल्याउने हो त्यसैले सङ्गीतमा छ महिना मात्रै तपाईँ रेस्ट गर्नुभयो भने छ वर्ष पछाडि पर्नुहुन्छ तपाईँ त्यसैले निरन्तरता दिनुहोस् सङ्गीतलाई माया गर्नुहोस् सङ्गीतलाई सिर्जना गर्नुहोस् र आज जुन हिसाबले अघि पत्रकार मित्र मिलन दौजीले भन्नुभएको जस्तै हामी अहिले तामाङ सङ्गीतको मार्केटिङमा अलिकति कन्जुसी गरेको हो कि जस्तो पनि भइरहेको छ त्यसैले हामी अलिक फस्ट्याउनु जरुरी छ अघि मिलनजीले भन्नुभयो सम्पूर्ण मिडिया कर्मीहरूलाई खबर गर्नुपर्छ भन्ने हो त्यसैले हामी अब चाहिँ के गर्नु पर्यो भने मूलधारको भनिने हाम्रो नेपाली समाचार भनौँ त्यसमा पनि हामी फोकस गरेर नेपाली मिडियालाई पनि फोकस गरेर हाम्रो तामाङ सङ्गीतको बजारलाई चाहिँ अझ बढाउने काम सम्पूर्णले गरौँ र यसको लागि सम्पूर्ण मिडियाको साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु यसै गरी नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ अध्यक्ष अमृत सुनवारले पहिचानको अस्तित्वको लागि हतियार बिनाको लडाईँ गरिरहेको तर बम बारुदभन्दा बलियो हतियार गीत सङ्गीतलाई प्रयोग गरेर अन्तिम लडाईँको तयारीमा रहेको बताउँदै भन्नुभयो लडाईँ लड्ने सिपाहीको रूपमा त हामी छैनौँ तथापि हामी यो लडाइँमा छौँ कि पछिल्लो दुई तिन शताब्दीको बिचमा जुन राजनीतिक घटनाक्रमहरू भए जुन किसिमको राज्य व्यवस्था राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि आज हामीले हामीलाई हामीले आफूलाई चिन्न नसक्ने स्थिति पैदा भएको छ म को हुँ भनेर आफैलाई प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भएको छ आज हाम्रो अस्तित्व हामीले खोज्नुपर्ने स्थिति छ आज हाम्रो पहिचान समाप्त पारिँदैछ यस अर्थमा पनि हाम्रो पहिचानको लागि हाम्रो अस्तित्वको लागि हामी कलाकर्मीहरू एउटा कलाको क्षेत्रबाट कलाको माध्यमबाट एउटा आन्दोलन स्वरूप नै हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ भन्ने मैले महसुस गरिराखेको छु हामी आफूसँग जे जस्तो स्रोत साधनहरू छन् ती स्रोत साधनलाई प्रयोग गर्दै हामी यो आन्दोलनमा छौँ र आज हामीले एउटा म्युजिक भिडियो हेऱ्यौँ यदा खोर्की त म्युजिक भिडियो साँच्चीकै यो भिडियो हेर्दाखेरि मलाई लाग्यो कि अहिलेको जुन खास भाषामा जो मूलधारको गीत सङ्गीतको दावा गरिरहेका छन् ती गीत सङ्गीतभन्दा कमी थिएन
यति राम्रो म्युजिक भिडियो बनेको छ र यो तामाङ भाषामा छ। पूर्ववक्ता विशाल कतानज्यूले भनिसक्नु भयो कि त्यो गीतमा हामीले तामाङ भाषालाई प्रयोग गरे पनि हामीले वेशभूषा अथवा त्यहाँभित्र विभिन्न खालका तामाङका पहिचानसँग सम्बन्धित तत्त्वहरूलाई समावेश गर्न सकिनौँ भनेर उहाँले जुन भन्नुभयो, यो हामीले परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। हो, हामीले सकेसम्म सबै चिजलाई प्रयोग गर्ने हो, तर सबै चिज सबै ठाउँमा प्रयोग गर्न सक्ने स्थिति छैन। तर आज जुन एउटा तामाङ भाषाबाट नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा हिट्टा थप्ने काम भएको छ, यो अत्यन्त यो महत्त्वपूर्ण काम भएको छ भन्ने मैले बुझेको छु। यस अर्थमा म हाम्रो यस गीतका मोडल निर्माता सागर भुक्तानज्यूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले बुझेसम्म यहाँ एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ। हामीले आज यी गीत सङ्गीतका क्षेत्रका पीडाहरू, कलाकारका क्षेत्रका पीडाहरू, हाम्रा समाजका विभिन्न क्षेत्रका पीडाहरूलाई सम्बोधन गर्ने सभामा राजनीतिक क्षेत्रबाट नै सम्बोधन गराउनुपर्ने स्थिति छ। यस सन्दर्भमा आज राजनीतिज्ञ मित्रहरू पनि यो भित्रको पीडाहरूलाई जुन बुझ्ने अवसर बुझ्ने प्रयास यहाँले गर्नुभएको छ, यो प्रयासले आगामी दिनमा हामी नेपालको तामाङ जातिको गीत सङ्गीत, आदिवासी जातिका गीत सङ्गीत, आम नेपाली गीत सङ्गीत कलाकारका क्षेत्रलाई पनि एउटा किसिमले यहाँले बुझ्नुहुनेछ। र भोलिको दिनमा राजनीतिक तवरबाट पनि यी क्षेत्रका पीडा समस्याहरूलाई समाधान गर्ने सभामा आफ्नो पार्टी पङ्क्तिबाट सम्बोधन गराउनको लागि पर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यहाँलाई म अपिल पनि गर्न चाहन्छु, यहाँहरूमा म धेरै समय लिइनँ। विशेष गरी यदा गोर्खे तामाङ गीतले नेपालको तामाङहरूको भाषा प्रवर्धनको सभामा अथवा भाषाप्रति गर्व गर्ने वातावरण सिर्जना गर्ने सभामा एउटा महत्त्वपूर्ण कदम चालेको छ, यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो गीतले अघि पूर्ववक्ता मित्रहरूले भने चाहिँ यस गीतका जुन निर्माता मोडल उहाँले हालसम्म दुईवटा गीतमा उहाँले अभिनय गर्नुभयो, लगानी गर्नुभयो, र यो एउटा पछि दोस्रो उहाँले एउटा निरन्तरता दिइराख्नु भएको छ। आगामी दिनमा यसै गरी तामाङ जातिको गीत सङ्गीत कलाकारका क्षेत्रमा निरन्तरता दिँदै जानुहोस्। कार्यक्रमका आकर्षक व्यक्तित्व तथा प्रमुख अतिथि चन्द्र कुमार दोङले विगत र वर्तमानको बारेमा अनुभव सुनाउँदै भन्नुभयो, यही सत्य हो, हामी सुन्छौँ देख्दैनौँ नि, त देख्नुको लागि चाहिँ भिजुअल हेर्नु पऱ्यो, बल्ल ए यस्तो रहेछ भनेको बल्ल हामी देख्छौँ। त्यो पनि वाइट लाइटमा मात्रै त्यो लाइट हामीले देखिरहेको छौँ, यही सत्य हामी हेरिरहेको छौँ, यही सत्यमा हामी खोजिरहेको छौँ, हिँडी दौडिरहेको छौँ। हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दा आज 2077 सालको जुन आजको जुन दिन छ, हिजो अब लक्ष्मी पूजा दिन, आज गोवर्धन पूजा, र मेरो तर्फबाट मेरो समग्र तामाङ जगतमा, सम्पूर्ण नेपाली जगतमै सबैको घर घरमा शुभ दिवालीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मी आमाले सबैको घर आँगनमा बास लिउँ, सबैलाई आशीर्वाद दिउँ, यही मेरो मङ्गल कामना छ। र म थोरै गीत सङ्गीतलाई म कोट्याउन चाहन्छु, म जसरी जुन यो आफ्नो तामाङ गीत सङ्गीतमा जसरी म आएको थिएँ, अघि हाम्रो सागर मुक्तान आलीले थोरै आफ्नो एउटा कस्तो हुँदो रहेछ आफ्नो अनुभव, पहिलोपटक हजुरले अब यो भिजर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरो उहाँले स्वतः आफ्नो अनुभवलाई उहाँले बताउनु भएको थियो। त्यसरी नै यो गीत सङ्गीत यही क्रमले नै आइरहेको छ। हिजो 46 सालदेखिको अन्तरालदेखि आज 77 सालसम्म आइपुग्दा गीत सङ्गीतको अवस्था हिजो धेरै दयनीय थियो। मेरो आदरणीय मेरो भगवान् भनौँ उपाध्यञ्जन मामा, जसले मलाई तामाङ गीत सङ्गीतको लागि अत्यन्त मलाई प्रेरणा दिनुहुन्थ्यो, म आधुनिक गाउनुपर्ने, म गजलकारको गाउनुपर्ने,
तर मलाई उहाँले पल पल मेरो हरेक उसमा उहाँले मलाई मुख मार मलाई उहाँले छेक्नुहुन्थ्यो यो उसमा तिमीले हार्मोनियम नचलाऊ तिमी तामाङ गीत गाउनुपर्छ हामी तामाङ जातिको आफ्नो पन आफ्नो मौलिकता आफ्नो संस्कार संस्कृति झल्काउनुपर्छ आज हामी तामाङ साँच्ची नै यो राज्यले पनि हामीलाई निरुत्साहित गरेको छ हामी एकदमै टुक्रा भन्दा पनि महान टुक्रा भएको छ त्यसै कारणले तिमीले त्यो तामाङ गीतै गाउनुपर्छ भन्ने गोपाल योजन बाबुको अत्यन्तै म प्रति अत्यन्तै दया सद्भाव थियो र उनकै प्रेरणाले गर्दा जीवनको आरोह अवरोहमा धेरै नै दुःखहरू झेल्दै आयो विभिन्न भनाइहरू खायो आज आउँदा म यति खुसी छु कि सायद जीवनमा मेरो गुरुले देखाउनु भएको मार्गदर्शनले आज म यति प्रफुल्लित छु कि जुन मैले एक समय 57-58 सालतिर भयो सायद मैले तामाङ गीत सङ्गीतमा थोरै मैले मेलोडी चेन्ज गरौँ अनि यसलाई अलिकति रिदम फरक गरेर गरौँ भन्ने मैले गर्नुको देखेको थिएँ नि मलाई धेरै नै आरोपहरू आएको थियो विभिन्न आरोपहरू मैले जीवनमा खेपेर आएको छु सिसम तामाङ सिधो भयो बाबा उसले टितो भयो यसले मलाई त्यति नै मेरो अब मानसिकतामा धेरै मलाई टसर दियो छोरीकेले यहाँ तामा छोरीकेले गायो त्यो टचर दियो वालावाला ग्राममा गायो त्यो नै टचर दियो विभिन्न गीतहरू मैले गाउँदै आएँ अलिकति आफ्नो तामाङ भाषालाई अलिकति आधुनिक शैलीमा के गरौँ त भन्ने मैले जस्तो अब दादरा रूपक दिपचन्दी मैले जसरी अब अलिकति यसलाई फरक गरौँ भन्दाखेरि पनि मलाई विभिन्न किसिमको आरोपहरू आएको थियो मैले सोच्दै कि यो गीत सङ्गीतबाट नै म सदाको लागि चाहिँ म छोडिदिन्छु भन्ने मेरो एउटा आग्रह थियो तर म मलाई त्यो बेला यस्तो मलाई प्रेरणा मिल्यो जुन त्यो अवस्था थियो कालिम्पोङमा मलाई पहिलोपटक एउटा कार्यक्रममा उपस्थित गराउनु भयो जब म कालिम्पोङ पुगेँ मैले गीत सङ्गीतबाट मैले सन्यास लिनु लागेको सिर्फ मसँग एक हप्ता मात्रै समय थियो कि म अब यो गीत सङ्गीतबाट म सदाको लागि बिदा लिन्छु भनेर मैले अठोट गरेको थिएँ मेरो परिवारसँगै बसेर म यो गीत सङ्गीतमा नआउने भन्ने मैले एकदमै बाचा गरेको थियो जब म त्यो बेला मलाई कालिम्पोङको पहिलोपटक कार्यक्रमको लागि मलाई उहाँले अनुरोध गर्नुभयो जब म त्यहाँ पुगेँ त्यहाँ पुग्दाखेरि पनि मेरो व्यापक विरोध भएको रहेछ वालावाला ग्राममा अत्याधिक धेरै विरोध भएको रहेछ इन्डिया होलमै पुरै अब चन्द्रकुमार दोङले चाहिँ चेलीलाई एकदमै होच्याएर एकदमै अपमान गरे भन्ने अब शब्दहरूले मलाई धेरै नै त्यहाँ भन्नुभएको थियो त्यसले मलाई यति पीडा भएको थियो कि अनि मैले किन भने वास्तवमा मैले भन्नु खोजेको यो हो तर मलाई किनभने गलत प्रकारले मलाई यसमा व्याख्या गरेर मलाई मेरो आफ्नो नैतिकतालाई चाहिँ उहाँहरूले पतन गर्न खोजेको हो भन्ने मैले त्यहाँ प्रश्न गरिसकेपछि उहाँहरूले मलाई तपाईँले गीत सङ्गीत छोड्न पाउनुहुन्न भने जब मलाई कालिम्पोङमा त्यो किसिमको एउटा त्यहाँको समग्र समुदायको एउटा मलाई विनम्र आएपछि मैले बिस्तार यसमा फाइदा साथै नै र आफ्नो तामाङ गीतलाई अलिकति आधुनिक शैलीमा ल्याउँ भन्दाखेरि पनि फेरि मलाई विरोध आयो र आज 77 सालसम्म आइपुग्दाखेरि म यति भाग्य मानिरहेछु कि ताकि हरेक व्यक्तिले सहनु पर्दो रहेछ सहयोगी रह्यो आज त्यसको सम्पूर्ण परिणाम फल मैले पाइरहेको छु म यति खुसी छु कि मेरा भाइ आउने मेरो नवदितहरूले बस आज गजलमा एउटा सेमी गजलमा एउटा आधुनिक पनमा तामाङ गीतलाई आफ्नो पनबाट ढाल्दाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरा आज सबै समग्र हिजो मलाई आउनु ठड्याउने जो हुनुहुन्थ्यो सङ्घ संस्था तामाङकै आफ्नै तामाङकै सङ्घ संस्था हो कुनै पनि अरू अन्य सङ्घ संस्था पनि होइन हाम्रै यहीँको तामाङकै मेजर सङ्घ संस्थाले नै मलाई यो किसिमको एउटा आरोपहरू म खेप्दै आएको थिएँ र आज आएर तामाङ गीत सङ्गीतले जुन एउटा उचाइ हासिल गरेको छ एउटा इतिहास कायम गरेको छ यसमा चन्द्रकुमार दोङको अत्यन्तै गौरव गर्दछु र मेरो आउने नवदित मेरा भाइ बहिनीहरूलाई मेरो यही नै आग्रह छ कि तपाईँहरू गर्दै जानुहोस् जीवनमा आफ्नो कर्मलाई यो कर्म हो यो कर्मलाई तपाईँले हृदयङ्गम गर्दै अगाडि बढ्दै जानुहोस् अनेकौँ तपाईँले बाधा आर्जन त आउँछ त त्यसलाई पार गर्दै छिचोर्दै तपाईँ अगाडि बढ्नुहोस् मेरो धेरै धेरै शुभकामना छ पोखराको विभिन्न स्थानमा छायाङ्कन गरिएको यो म्युजिक भिडियोमा
नव मोडल सागर मोक्तानले लगानीमा कुनै कन्जुसाई गरेको पाइँदैन। लगानी गरे अनुरूप म्युजिक भिडियोको गुणस्तरमा कमी आउन दिएको छैन भने प्राविधिक रूपमा समापनमा निर्देशक अमीर दोङले थोरै ध्यान दिएमा सुनमा सुगन्ध हुने थियो। यो गीतमा गायिका जितु लोपचन र नव गायक रमित लामाले आवाज दिनुभएको छ भने एङ्गी मुक्तान र सागर मुक्तानको विशेष अभिनय रहेको छ। आदरणीय दर्शकबिन, आजको यो म्युजिक भिडियो रिपोर्टिङ कस्तो लाग्यो अवश्य नै हामीलाई कमेन्ट गर्नुहोला र गीत सङ्गीत हामी सबैको मन मुटुको आवाज हो, हामी सबैले सेयर गरेर साथ दिनुहोला भन्दै म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते। Lala Maya Eda Ayin Lucy Inna Den Mal